अब नेपालको शिक्षा प्रणाली कमजोर भयो भन्छन् मान्छेहरूले बाहिरतिर होइन, शिक्षा ऐनहरू बन्ने गर्छन् आउँछन्, तिनीहरू कार्यान्वयनको अवस्था र नेपालको शैक्षिक प्रणालीलाई कसरी हेरिरहनु भएको छ? होइन, यस्तो छ, नेपालको शिक्षा शैक्षिक अवस्था कमजोर भयो भनेपछि त त्यसमा अलिकता हामीले सुधार गर्नुपर्ने त आवश्यक छँदैछ र सुधारका पक्ष सधैँ पनि हुन्छन् होइन, र अन्तर्राष्ट्रिय जगतले जुन हिसाबले शिक्षामा फड्को मारिरहेको छ हामीले पनि त्यो अनुसारको सुधार चाहिँ गर्दै लैजानुपर्ने आवश्यकता देखिएको छ होइन। अब शिक्षा ऐनहरू आउने भन्ने कुरा भनेको त्यसले सिस्टमलाई डाइभर्ट तिनीहरूले गभर्न गरिदिने हो, तर समग्रमा हामीले बच्चाहरूलाई कस्तो डेलिभरी दिइरहेछ, बच्चाहरूलाई कस्तो किसिमको अब आउने समयमा कस्तो किसिमको शिक्षाको आवश्यकता छ, कुन किसिमबाट उनीहरूलाई ग्रो अप गर्ने कि उनीहरूले इन्टरनेसनल मार्केटमा पनि आफूलाई स्थापित गर्न सकोस्, सो त्यसमा चाहिँ सुधारको आवश्यकता देखिया छ। अहिले पनि हामी जुन छ नि पुरानै ढर्राबाट आइरहेका छौँ, जस्तो भनौँ न अहिले विश्वव्यापी रूपमा इभन हामी नजिकै उदाहरण लिने हो भने भारतमै ओपन बुक एक्जामिनेसनको कन्सेप्ट आइसक्यो, त्यो भनेको किताबै दिने बच्चालाई, त्यो भनेको के भन्दा बढी इनोभेटिभ बढी क्रिएटिभ हुनुपर्ने के, किताबै भए पनि उसलाई सिकाउने कुराहरू उसले अलिकति आफ्नो सोचबाट नयाँ तरिकाबाट सोच्नुपर्ने, नयाँ तरिकाबाट गर्नुपर्ने। हामी कहाँ के छ भने अहिले पनि हामी त्यही पुरानो जमानाको इम्पोर्टेन्ट क्वेसनहरू दिएका छन्, क्वेसन ब्याङ्क हुन्छ, सरले पनि क्लासमा गएर नोट लेखाइदिने होइन, अनि विद्यार्थीले पनि त्यही पढ्ने, सरले पनि त्यही पुरानो 10 वर्ष पहिलाको नोट पनि आज पनि त्यही रहने, भन्दाखेरि समय सान्दर्भिक अलिकता नभएको जस्तो भान भएको छ होइन। सो त्यस्तो किसिमबाट हामीले पनि बिस्तारै आफूलाई अलिकता परिमार्जन गरेर समग्रमै देशभरिमा शिक्षा एउटा बहस चलाएर अबको नेपालको शिक्षा कस्तो हुने त, हामीले विद्यार्थीहरूलाई कसरी अगाडि बढाउने त, उनीहरूको सोचमा उनीहरूले दिने ज्ञान जुन छ उनीहरूलाई सिपमूलक कसरी बनाउने त, किनभने अहिलेसम्म नेपालको शिक्षा प्रणाली भन्यो भने स्कुलको कुरा गऱ्यो भने पनि उच्च शिक्षाको कुरा गऱ्यो भने पनि हामी त्यो सर्टिफिकेट दिने क्या नम्बर ल्याउने त्यसमा दौडिरहेछौँ कहिले पनि, गार्जियनले पनि सोध्छ मेरो छोराले ए ग्रेड ल्यायो, मेरो छोराले ए प्लस ल्यायो होइन, मेरो छोराको 4 CGPA आयो, तर उसलाई यो मतलब छैन कि मेरो छोरालाई सिप कति छ, ज्ञान कति छ। जबकि अन्तर्राष्ट्रिय स्तरको कुरा गर्ने वा नेपालमै कुरा गर्ने हो भने तपाईँको सिप बिक्ने हो क्या, जस्तो भनौँ न अहिले हामी भनौँ न पत्रकारिता क्षेत्रको कुरा गऱ्यौँ भने अब मास कम्युनिकेसनका धेरै प्रोग्रामहरू आएका छन्, तर धेरै बजारमा प्रतिष्ठित पत्रकारहरू चाहिँ उनीहरूले ब्याचलर मास्टर पत्रकारितामा केही गरे होइन, उनीहरूले आफ्नो अनुभवले आज प्रतिष्ठित, जस्तै मेरै साथी हुनुहुन्छ अतुल मिश्र भनेर स्वास्थ्यको क्षेत्रमा, उहाँले एमएससी फिजिक्स गर्नुभएको क्या, तर उहाँ स्वास्थ्यको क्षेत्रमा आजको दिनमा नम्बर 1 पत्रकार। सो भन्दाखेरि मैले देखेको ओभरअल हामीले कन्ट्रीमा हामीले अबको शिक्षा कसो हुने एउटा एउटा दिशा चाहिएको छ अब, सो यसलाई बहस चलाएर एउटा अर्को भनेको हाम्रो समस्या देशमा के देखाएको छौँ भने कोही दात्री निकाय आयो भने नि हामी उसले भनेको गर्छौँ क्या, त्यो गर्नु भएन नि त, हामीलाई के चाहियो त, हाम्रो जनतालाई के चाहिएको छ त, हाम्रो यहाँको जनताले यहाँको पब्लिकलाई के कस्तो किसिमको चाहिएको छ त, हामी आफ्नो डिजाइन गरौँ न। आज वर्ल्ड ब्याङ्क ल्याएर लौँ पैसा दिन्छु यो अनुसार गर्दै, अहिलेसम्मको तपाईँले हेर्नु भयो होला शिक्षा नीतिमा परिवर्तन भएको एउटा एजेन्सी आ त्यसले 10+2 गर स्कुल एजुकेसन हुनुपर्छ भने हामी त्यही पछि लाग्यौँ, अर्को एउटा एजेन्सी आयो गयो त्रिभुवन विश्वविद्यालयमा ल ब्याचलर चाहिँ 4 वर्ष गर्नुपर्छ है 3 वर्षले हुँदैन, हामी त्यो पछाडि लाग्यौँ, त्योभन्दा पहिला 2 वर्ष पनि थियो हामी यहाँ होइन, भन्दाखेरि के त 2 वर्ष गर्ने काम नलाग्ने हो त होइन नि, भन्दाखेरि हामीले के चाहियो त, हाम्रो माटो सुहाउँदो के हो त, हाम्रो यहाँको जनताले जस्तो भनौँ न 3 वर्ष भारतमा पनि 3 वर्षै छ, तपाईँको अस्ट्रेलियामा पनि 3 वर्षै छ, हुँदाहुँदा युरोपको सबै लगभग धेरै जसो कन्ट्रीमा 3 वर्षै छ, उनीहरूको एउटा बलोग्ना एग्रिमेन्ट भन्ने छ, त्यसमा उनीहरूले 3 वर्षै ब्याचलर चलाउने भनेको छ क्या। हामी कहाँ के हो भन्दाखेरि एकातिर हामी क्रेडिट आवरको कुरा पनि गऱ्यौँ के भन्दाखेरि 120 क्रेडिट हुनुपर्ने वा 130 क्रेडिट हुनुपर्ने, अर्कोतिर हामी वर्षको पनि कुरा गर्छौँ, दुइटै त मिलेन, कि त तपाईँ वार्षिक प्रणालीमा जानु पऱ्यो अनि तपाईँ क्रेडिट आवरको कुरा नगर्नुहोस्, क्रेडिट आवरको कुरा पनि गर्यो वार्षिक प्रणाली, किनभने त्यो त ज्ञान न हो सिप न हो, कसैले 3 वर्षमा सिप सिक्छ भने के नराम्रो हो त, जस्तो अहिले के गरेका छन् अमेरिकाले 2009 नै 4 वर्ष 3 वर्ष सँगैसँगै चलाएको छ, जो अलिकता कमजोर विद्यार्थी छन् फाइनेन्सियली विक विद्यार्थी छ उसले 4 वर्ष गर्नु पऱ्यो, किनभने के गर्छन् भन्दाखेरि 8 महिना पढ्ने 4 महिना काम गर्न जाने अनि त्यो 4 महिनामा उसले अर्को 8 महिनाको लागि हुन्छ नि पैसा जो गरेर ल्याउँछ क्या, सो फाइनेन्सियल विक एउटा, अर्को भनेको जब 4 वर्षको कार्यक्रम हुन्छ भन्दाखेरि उसको वर्कलोड कम हुने हो नि त अनि उसले बिस्तारै पढ्न पायो क्या, तर जो पढ्नमा राम्रो छ र जोसँग पैसो छ उसले 3 वर्षमा पढ्न पायो, त्यसको फाइदा भयो के फाइदा भने
त्यहाँ तपाईँको 3 वर्ष कार्यक्रम पढ्दाखेरि उसले पैसा पनि कम लाग्यो किनभने फी त 3 वर्षको लागि मात्र तिर्नु पऱ्यो नि त, टिचरको कस्ट्युम पनि घट्यो र उसले 3 वर्षमै गर्न पायो, राम्रो विद्यार्थी छ, किन उसले 4 वर्ष लाउने भन्दाखेरि ज्ञान भनेको त तपाईँले एउटा प्यारामिटर बनाएर यो लेभलको नलेज भएको छ कि छैन त्यति मात्रै हामीले क्यालकुलेट गऱ्यो भने त पुग्यो नि तपाईँलाई आएको त। हामी कहाँ समस्या के छ भने हामी अहिले पनि त्यही नम्बर मार्किङ इयर त्यसमा बाँचिरहेको छौँ क्या, जब कि वर्ल्ड वाइड के भइरहेछ भने इन्डस्ट्री 4 एजुकेसन 4 को कुरा भइरहेछ, आउटकम बेस्ड लर्निङको कुरा हुन्छ। जस्तो हामीले पनि हामी त सुरुदेखि नै लर्ड बुद्धिजम फाउन्डेसनमा विदेशी विश्वविद्यालयको सम्बन्धमा कार्यक्रम चलाएको छौँ क्या, अहिले पनि हामीले एसिया पेसिफिक युनिभर्सिटी अफ टेक्नोलोजी इनोभेसन भन्ने छ मलेसियाको, त्यसको कार्यक्रम हामीले यहाँ चलाइरहेछ। उनीहरूले वर्ल्ड वाइड चलेको इन्डस्ट्री 4 एजुकेसन 4 भन्छ क्या, आउटकम बेस्ड लर्निङ। त्यो भनेको के भन्दाखेरि कस्तो किसिमको म्यान पावर तयार गर्ने त्यो पहिला डिसाइड गर्नुहोस् अनि त्यो अनुसारको इनपुट त्यसलाई दिनुहोस् के। मैले नर्मली यो पहिला पनि भन्ने गरेको थिएँ, जस्तो हामी कहाँ के छ भने कुनै भनौँ न तरकारी पकाउनु छ नि त, अनि तपाईँले पहिला यो डिसाइड गर्नुहोस् न आज तरकारी खाने कुन तरकारी खाने त, वा मासु खाने भने कुन मासु खाने होइन, पहिला त्यो तयार गर्नुहुन्छ नि अनि त्यसपछि त्यसको इन्ग्रेडियन्ट लिनुहुन्छ नि त होइन। जस्तो भनौँ न पनिरको तरकारी खानुहोस् होइन, अब मटर पनिर खाने कि पनिर बटर मसाला खाने कि अनि तपाईँको के भन्छ अरू थुप्रै किसिमको हुन्छ नि त, त्यो हेऱ्यो भने त्यो अनुसारको तपाईँले तयार गर्नुहुन्छ अनि त्यो अनुसार इन्ग्रेडियन्ट ल्याउनुहुन्छ नि त, मसाला कस्तो चाहियो प्याज कति हाल्ने त्यो गर्छौँ नि। हामी कहाँको शिक्षा प्रणाली कस्तो भयो भन्दाखेरि ए केही छ जे छ त्यो सबै हालिदेऊ, अब के पाक्छ के पाक्छ मान्छे कस्तो तयार हुन्छ भन्ने हामीलाई नै थाहा हुँदैन क्या। सो त्यो एउटा चेन्ज ल्याउनु पर्ने आवश्यकता। जस्तो नि हजुरहरूलाई अब जस्तो हजुर निजी क्षेत्रबाट शिक्षाको क्षेत्रमा काम गरिरहनु भएको छ होइन, अब यो सरकार परिवर्तन भइरहने मन्त्रीहरू परिवर्तन भइरहने गर्दाखेरि चाहिँ नि यो निजी क्षेत्रलाई अब अप्ठ्यारोहरू के कस्ता खालका अप्ठ्याराहरू सामना गर्नुपर्छ अलिकति हजुरबाट? अहिले यस्तो छ एउटा कुरा के दृष्टिगत गर्नु पऱ्यो भने आजको दिनमा नेपालको शिक्षा क्षेत्र चाहे त्यो स्कुल लेभल एजुकेसन होस् कि हायर एजुकेसन होस् खासमा हेर्नु भने निजी क्षेत्रले ध्यान दिएको छ, म्याक्सिमम स्टुडेन्ट निजी क्षेत्रमा पढ्ने, निजी क्षेत्रको जुन रिजल्ट छ त्यो पनि राम्रो छ, उनीहरूको जुन प्रडक्ट आइरहेको छ त्यो पनि राम्रो छन् होइन। सरकार आउँदाखेरि सरकारले निजी क्षेत्रलाई साझेदारको रूपमा लिइदिनु पऱ्यो के, सरकारले त्यसलाई साझेदारको रूपमा नलिएर यिनीहरू त लुट्न आएका छन् गर्न आएका छन् भनेर होइन, नियमन गर्ने एउटा कुरा भयो होइन, तर उसलाई यो दुश्मनै हो यसलाई हेर्नै हुँदैन निजी क्षेत्र भनेपछि तर्सिने त्यस्ता किसिमका हामीले अनुभूति गर्ने गरेको छ समय समयमा। जबकि हामी निजी क्षेत्र र सरकार नेपाल सरकार मिलेर हामीले यहाँको शिक्षा क्षेत्रलाई साँच्चीकै माथि लान सक्छौँ क्या। अब अहिले निजी क्षेत्रको अवस्था हेर्नुहोस् के, उसले के भन्यो भन्दाखेरि कलेज हायर एजुकेसनको कुरा होस् कि वा तपाईँको स्कुल एजुकेसनको कुरा होस्, स्कलरसिप दिनुपर्ने होइन, ट्याक्स सबै किसिमको ट्याक्स तिर्नुपर्ने, जस्तो घरबार कर भए पनि कर तपाईँको इन्कम ट्याक्स भए पनि ती सबै तिर्नुपर्ने, तर सुविधा राज्यले चाहिँ निजी शिक्षा सञ्चालकहरूलाई कुनै किसिमको सुविधा प्रदान गरेको छैन। जस्तो भनौँ न हामीले स्कुलको लागि बसै ल्याउनु पऱ्यो भने पनि हामीले अरू सरै मार्केटमा कमर्सियल बस जस्तै इभन कमर्सियल भन्दा पनि कमर्सियलले पनि अलिकता छुट पाउँछ, ट्राभलको लागि ल्यायो भने उसले अलिकता छुट पाउँछ, परेडकै छुट पाउँछ, हामीलाई त्यति सुविधा पनि सरकारले दिएको छैन। त्यो सँगै चाहिँ हामी हेऱ्यौँ भने तपाईँको जस्तो हामीले इक्विपमेन्टहरू ल्याउनु पऱ्यो, कम्प्युटरहरू ल्याउनु पऱ्यो, केही ल्याउनु पऱ्यो भने कतै कुनै किसिमको राहत ल हामीले 10% स्कलरसिप पनि मागिरहेछौँ होइन, देशको लागि यिनीहरूले एउटा योगदान पनि गरेको छ, यति मान्छेलाई रोजगारी पनि दिएको छ, त्यस्तो गर्दिन पाए हुन्थ्यो तर त्यो अवस्था देखाएको छैन क्या। जस्तो अहिले भनौँ अहिले हामीले विदेशी विश्वविद्यालयबाट कार्यक्रम सञ्चालन गरेका छौँ र नेपालमा इतिहास करिब करिब 25-30 वर्ष पुरानो छ, इभन हाम्रै कलेज जुन छ नि आइटीमा नेपालको पहिलो आइटी कलेज हो, जसले आइटी कलेज पनि स्टार्ट गर्यो प्लस विदेशी कलेजबाट पनि स्थापना गऱ्यौँ, हामीले नियम बनाउन लगायौँ, हामीले नै आफ्नो पहल गरेर नियमहरू पनि बन्यो, तर जहिले पनि हामीले गुनासो खेप्नुपर्छ कि गयो भने, जबकि रियालिटी के छ भने हामीले करिब करिब 30,000 विद्यार्थीलाई नेपालमै पढ्न रोकेका छौँ क्या, उनीहरू विदेश जान दिएका छैनौँ क्या हामीले। सो अब जुन गभर्मेन्ट आए पनि ए फितलो भयो त्यति राम्रो चलाइदिएनन् होइन, त्यो अनुगमन गर्नु सट्टा उहाँहरूले के भन्छ तपाईँको यो राम्रो भएन यता भएन उता भएन, अब अहिले भनौँ अहिले जुन नयाँ मन्त्रीजी आउनु भएको छ उहाँले 3 लगालाग समिति गठन गरिदिनु भएको छ है, हामीसँग भेट्न चाहनु भएको छैन, 2 महिना भयो हामीले उहाँलाई लिखितमै ल के गरौँ त यो कारणहरू, जस्तो तपाईँलाई अब 2-4 इक्जाम्पल पनि दिन्छु। हाम्रो एउटा संस्था छ विदेशी विश्वविद्यालयको आइप्यान भनेर,
इन्टरनेसनल एजुकेसन प्रोभाइडर एसोसिएसन अन्तर्राष्ट्रिय शिक्षा प्रदायक सङ्घ नेपालीमा भन्छौँ, म त्यसको संस्थापक अध्यक्ष पनि हो। अनि हामीलाई पनि त देशको माया लागेको छ नि त, यहीँ बसेका छौँ नि त हामी। अनि हामीलाई के छ भने, हामीले अब लौँ त एउटा स्टडी इन नेपाल भनेर एउटा नयाँ सुरु गरौँ भनेर, त्यो भनेको के भन्दाखेरि, अहिले तपाईँको स्टडी इन इन्डिया भनेर गभर्मेन्टले नै इनिसिएट लिएर चलाइरहेछ, त्यस्तै युके गभर्मेन्टले स्टडी इन युके भनेर चलाइरहेछ, एसआइयुके भन्छ, स्टडी इन इन्डियाको पनि राम्रै छ। हामीले के भनेको, हामी कहाँ विभिन्न देशका विदेशी विश्वविद्यालयहरू यहाँ छन्, त्यसपछि बुद्धिस्ट स्टडी छ हाम्रो एकदम राम्रो, त्यो माउन्टेनियर एजुकेसन पनि हामीले सुरु गरिसक्यौँ, त्यो भएर विदेशीहरूको इन्ट्रेस्ट भएको विषयहरू छन् केही। सो समग्रमा एउटा स्टडी इन नेपाल भनेर एउटा डेस्क स्थापना गरेर हामी अगाडि बढौँ, इन्टरनेसनल मार्केटमा आफूलाई यस्तो एउटा इस्टाब्लिस गरौँ, नेपाल पनि एउटा शैक्षिक गन्तव्य हो है भनेर एउटा इस्टाब्लिस गरौँ भनेर हामीले करिब करिब एक वर्षदेखि हामीले पहल गरिरहेछौँ। हामीले प्रधानमन्त्रीलाई पहिला पनि भेट्यौँ, अस्ति पनि फेरि भेटेर हामीले फेरि यो कुरा गऱ्यौँ, लास्ट विक मात्र भेटेको थियो। हामीले अर्थमन्त्रीलाई, पहिलाको अर्थमन्त्री प्रकाश शर्मालाई पनि भेटेको थियौँ, हाम्रो परराष्ट्र मन्त्रीले पनि भेटेको थियौँ। सो हाम्रो अरू दुईवटा इस्यु छ, एउटा भनेको स्टडी इन नेपालको स्थापना गर्नु पऱ्यो, अर्को भनेको हामी कहाँ स्टुडेन्ट भिजाको कन्सेप्ट छैन क्या, अध्ययन भिजा चाहिँ दिन्छ, त्यो अध्ययन भिजा भनेको एक वर्षको लागि, त्यो पनि के भने नेपालमा आएर टुरिस्ट भिजामा नेपाल आउनु पऱ्यो, नेपाल आइसकेपछि कुनै कलेजमा भर्ना आउनु पऱ्यो, त्यो भर्ना भइसकेपछि उसले सिफारिस गरेको आधारमा शिक्षा मन्त्रालय, अनि शिक्षा मन्त्रालय पढाएको आधारमा फेरि अध्यापक भन्दाखेरि यो यति लामो प्रोसेस छ नि त, अनि त्यो पनि एक वर्षको लागि दिने क्या, विद्यार्थीहरूले झन्झन्झिलो हुने भयो, त्योभन्दा बरु उनीहरूले सुरुमै 3-4 वर्षको लागि जति अध्ययन अवधि छ त्यतिको लागि स्टुडेन्ट भिजा हाम्रै विभिन्न देशमा हाम्रो के भन्छ तपाईँको दूतावासहरू छन् वा अनलाइनबाट पनि अहिलेको जमानामा अनलाइनबाट पनि गर्न सकिन्छ होइन, त्यो गरेर त केही फरक पर्दैन थियो, त्यो छैन, हामीले त्यो पनि पहल गरौँ भनेछौँ। अर्को एउटा ठुलो समस्या के हेरेको भने, बाहिर जानेलाई विदेश जानेलाई चाहिँ जति पनि ऋण दिने, जस्तो बाहिर जानेलाई कुनै जग्गा छ, कुनै कृषिको इन्कम देखाएको छ, त्यो गरेर जग्गामा ऋण तुरुन्त पाइहाल्यो क्या, 40 लाख 50 लाख 1 करोडको होइन, तर नेपालमै पढ्छु ल मलाई 10 लाख ऋण दिएँ नि त, 8 लाख त ब्याङ्कले दिन नमान्ने क्या। सो हामीले गभर्मेन्टलाई रिक्वेस्ट के गरेका छौँ, आगामी बजेटमा एउटा 100% जसरी हामीले कृषिमा दिएका छौँ, अरू अरू सेक्टरलाई प्रायोरिटी सेक्टर गरेर जल विद्युतमा 80% भनौँ, टोटल लोनको 80% त्यहाँ लगानी गर्नुपर्ने यो सब्सिडाइज रेटमा भनेपछि, त्यस्तै शिक्षामा पनि जसले नेपालमा पढ्न चाहन्छ उसले एउटा सब्सिडाइज रेट र ब्याङ्कहरूलाई पनि 80% तैँले शिक्षामा लगानी गर्ने पर्ने नेपालमा पढ्ने स्टुडेन्टको लागि, त्यो भयो भने मान्छे यतातिर अलिकति आकर्षित हुन्थ्यो होइन, मान्छेलाई अलिक सजिलो हुन्थ्यो, किनभने हामीलाई ग्रो गर्नलाई त केही न केही चेन्ज त ल्याउनु पऱ्यो नि त, जस्तो अहिले भनौँ न अहिले मान्छेहरूलाई सबैलाई बाहिर जाउँ भन्ने जस्तो एउटा लहरै चलेको छ, त्यो लहर के हो भन्दाखेरि बाहिर गएर के गर्ने चाहिँ थाहा छैन, कहाँ जाने के गर्ने शिक्षाकै लागि हो भन्ने त छँदै छैन, किनभने तपाईँले तथ्याङ्क उठाएर हेर्नुहोस् 70-80% बच्चा जुन बाहिर गइरहेछ नि, कोही भाषा सिक्न गइरहेछ, जापान जान्छ 4 महिनाको भाषा सिक्नलाई, भाषा त यहीँ सिके भइहाल्यो नि, 8 महिनाको 9 महिनाको भेट एजुकेसन हुन्छ अस्ट्रेलियामा, त्यसको लागि अधिकांश बच्चाहरू जान्छन्। बाहिर जाँदाखेरि तपाईँले ओभरअल हेर्नुभयो भने प्योर ब्याचलर प्योर मास्टर्स गर्न जाने बच्चाको सङ्ख्या कम छ क्या, जुन हाम्रो गइरहेको छ नि बच्चा, पर्सेन्टेज निकाल्नु भयो तुलनात्मक रूपमा कम छ, भन्दाखेरि उनीहरूको दिमागमा के छ भने यहाँ केही पनि छैन, यो कन्ट्रीमा केही गर्न सकिँदैन, केही गरी यहाँबाट भाग्न पायो भने, जबकि हामीले के भन्छौँ गभर्मेन्टलाई अलिकति अवेर गरौँ उनीहरूलाई के भन्दाखेरि बाहिर पनि काम छैन, गाह्रो भइरहेछ होइन, र अर्को तपाईँले जति पैसा लगानी गरेर जाँदै हुनुहुन्छ त्यति पैसा त नेपालमै लगानी गऱ्यो भने बिजनेस पनि गर्न पाइन्छ, आजको दिनमा भनौँ न यहाँबाट बाहिर जान्छन् प्लस टू गरेका बच्चाहरू, अनि त्यहाँ गएर रेस्टुरेन्टमा काम गर्ने वा भनौँ न पेट्रोल पम्पमा काम गर्ने वा अरू कुनै डिपार्टमेन्ट स्टोरमा गर्ने, अरे बाबा त्यति पैसा त यहीँ पाइहाल्छ। जस्तो नि हजुरहरूलाई अब अलिकति निजी क्षेत्रलाई हजुर, अब मान्छेहरूले भन्न गर्छन् कि यो शिक्षा नै महँगो भयो, यो चाहिँ निजी क्षेत्रका चाहिँ शिक्षालयहरूले ब्रह्मलुटैमा चाहे भन्ने खालको आरोपहरू नि यहाँहरू लाग्ने गर्छ होइन, यस सवालमा यहाँहरूको जवाफ के रहन्छ? यस्तो छ, गभर्मेन्टले भन्ने मात्रै हो, रियालिटीमा के चाहिँ हेर्नु पऱ्यो नि त, जस्तो नेपाल सरकारले स्कुल शिक्षामा सरकारी स्कुल चलाएको छ, शिक्षकहरूलाई तलब दिएको छ, उनीहरूलाई अरू किसिमको भत्ताहरू अरू सुविधाहरू दिएको छ, गएर हेर्नुहोस् त पर स्टुडेन्ट आउटकम के छ उहाँहरूको त्यो पनि हेर्नुहोस्, र पर स्टुडेन्ट गभर्मेन्टले कति खर्च गरिरहेको छ गएर हेर्नुहोस्, हामीले क्यालकुलेट गरे अनुसार करिब करिब प्रत्येक विद्यार्थी गभर्मेन्टको 30-35 हजार रुपियाँ पर मन्थको खर्च छ, जबकि तपाईँले बाहिर जानुभयो भने भ्यालीभन्दा बाहिर, म भ्यालीको कुरा गर्दिनँ, भ्यालीभन्दा बाहिर जानुभयो भने 5,000, 4,000, 3,000 पढाइरहेछन् क्या, जबकि गभर्मेन्टले कति लगानी गर्यो त, रिजल्ट के छ त, रिजल्ट भनेको 0,
तपाईँको सरकारी स्कुलमा सामुदायिक विद्यालयले कतिपयले आफैले गरेकोले अलि राम्रो गरेका छन्, तर समग्रमा हेर्नुभयो, ओभरअल क्यालकुलेट गर्नुभयो भने तपाईँको सरकारी विद्यालयहरूको जुन रिजल्ट छ त्यो नगन्नेको अवस्थामा छ क्या। भन्दाखेरि गभर्मेन्टले त्यो हेरिदिनु पऱ्यो नि। अर्को तपाईँलाई इक्जाम्पल दिन्छु, तपाईँले जुन गभर्मेन्टले विश्वविद्यालयहरूलाई अनुदान दिन्छ क्या, हाम्रो जनकपुरमा एउटा राजर्षि जनक विश्वविद्यालय भन्ने छ, त्यसले प्रत्येक विद्यार्थी ब्याचलर्स लेभलमा पढाउनलाई 8.5 लाख रुपियाँ अनुदान पाउँछ प्रत्येक विद्यार्थी। त्यसपछिबाट उसले 2 लाख 2.5 लाख र माथिबाट लिन्छ है, कति खर्च भयो 10-10.5 लाख हो। आजको दिनमा आइटी पढ्नुहोस् वा कुनै पनि विषय पढ्नुहोस्, प्राइभेट कलेजमा जानुहोस्, हाराहारी 8 लाख 10 लाखमा उनीहरू पनि पढाइदिन्छ, 10-7 लाख। अनि महँगो कसरी भन्ने त, हामीले खालि एउटा बानी के भएको छ भने कसै के गरी अरूलाई गाली गर्ने क्या। हाम्रो नेपालको सबभन्दा ठुलो समस्या के छ भने त्यो के भन्छ नि, अरूको जिउमा जुमरा हेर्ने, आफ्नो जिउमा भैँसी चढेको नहेर्ने भन्छौँ नि, हाम्रो समस्या पनि त्यहाँ छ क्या। हामीले एक्चुअल फ्याक्टमा जानु पऱ्यो नि त, हामी हो रेको भरमा जान्छौँ क्या। हामी जहिले पनि के भन्छौँ भन्दाखेरि ल सर्वे गरौँ, सर्वे गर्नुहोस्, डेटा निकाल्नुहोस्, स्ट्याट निकाल्नुहोस् होइन, तपाईँको के रहेछ रियालिटी, खालि अरूलाई गाली गरेर हुन्छ भने हाम्रो समस्या त्यहाँ छ क्या। अलिकति जस्तो कि शिक्षा, हाम्रै शिक्षा अलिकति व्यवहारमुखी नभएको अनि अलिकति सिपमूलक नभएको भन्ने पनि त छ होइन, तर यसको सुधारको लागि निजी क्षेत्रले गरिरहेको पहलहरू, जस्तो हजुरहरूले, मैले अर्को पनि एउटा क्वेसन यहाँ जोडिहालेँ, विदेशी विश्वविद्यालयहरूको सम्बन्ध यहाँ लिनु भएको छ, तर हाम्रो विद्यार्थीहरू विदेशी मात्रै गइरहेको छन् क्या, फेरि दैनिक हेर्नु न होइन, अस्ट्रेलिया, क्यानाडा, फिनल्यान्ड कहाँ कहाँ हो जाने, उतै मात्रै गइरहेको छन्। खास हाम्रो यहाँ अझै पनि व्यावहारिक शिक्षाको कमजोरी हो कि कमी हो कि के हेर्नुहुन्छ यसलाई? अहिले यस्तो छ, यो कस्तो भन्दाखेरि समग्र रूपमै हामीले यहाँको बच्चाहरूलाई बुझाउनु नसक्यो। हामीले शिक्षा मन्त्रालयमा कतिचोटि आग्रह गऱ्यौँ के भन्दाखेरि, ए बाबा एउटा क्यारियर काउन्सिलको व्यवस्था गरिदिउँ न बच्चाहरूलाई, प्लस टूको बच्चालाई के गर्न हुने के गर्न नहुने, विदेशमा भएका व्यक्ति विदेशमा दुःख पाएको घटनाहरू ल्याइदिनु पऱ्यो नि त। यहाँ के हुँदो रहेछ भन्दाखेरि, एउटा भनौँ कुनै बच्चा त्यहाँ गयो, तपाईँले त्यो मुभी हेर्नुभएको छ अहिले, उसको आएको थियो कि मुभी शाहरुख खानको एउटा मुभी आएको थियो क्या, डङ्की भनेर, याद गर्नुभएको छ? त्यो डङ्कीमा अहिलेको प्रश्नको जवाब छ क्या, के रहेछ भन्दाखेरि, ए यहाँ केही गर्न सकेन, अब भागो यहाँबाट होइन, तर तपाईँले त्यो समस्याबाट भागेर त केही हुँदैन नि। जस्तो विदेश जान खोज्छन्, त्यहाँ गयो भने राम्रो काम पाइन्छ, राम्रो केही गरी छिर्न पायो भने त्यहाँको गभर्मेन्टले मलाई हेरिदिन्छ होइन। अनि विदेशमा तपाईँले हेर्नुभएको छ त्यो फिल्महरूमा हेर्नुभयो भने त भिख मागिरहेको हुन्छ क्या, त्यहाँ भिख माग्ने तरिका फरक छ क्या, गिटार बजाइरहेको हुन्छ, एउटा टोपी राखेको हुन्छ, गाना गाइरहेको हुन्छ, टोपी राखेको हुन्छ, भन्दाखेरि विदेशमा त भिखारी छन् त हो, माग्ने छन् त। अब त्यो माग्नेलाई गभर्मेन्टले आफ्नै नागरिकलाई हेर्न सकेको छैन भने हामीलाई कसरी हेर्छ त, हामीलाई किन हेर्छ उसले हो? यो कुराहरू हामीले बुझ्नु पऱ्यो कि समस्या के छ भने हामीले त्यो बुझेकै छैन। हामी कहाँ कस्तो समस्या छ एउटा देखेको मैले, खोक्रो राष्ट्रवाद चाहिँ छ, अरूलाई गाली गर्न, अरू देशलाई गाली गर्न दुनियाँ कुरा गर्छ होइन, तर आफ्नो देशप्रतिको जुन एउटा माया हुनुपर्छ नि त्यो छँदै छैन। तपाईँले एउटा अर्को याद गर्नुहोस्, 46 सालपछि एउटा पनि राष्ट्रिय गीत आएको छैन। अहिले पनि जुन भनौँ न, अस्ति त्यो पाकिस्तानमा हाम्रो टिम जाँदाखेरि जुन गीत गाएको थियो त्यो पनि त्यही 46 सालभन्दा पहिलेकै हो क्या, त्यसपछि एउटा पनि राष्ट्रिय गीत आएको छैन कि। सो अहिलेको यहाँको जुन आम जनमानस छन् तिनीहरू एउटा निराशाको भावना एउटा जुन छ नि पैदा भएको छ क्या, त्यसलाई हामीले हटाउनु पऱ्यो क्या। किनभने अहिले भनौँ हामी लक्की के छौँ भने हाम्रो कन्ट्री वर्ल्डको वान अफ द यङ्गेस्ट कन्ट्री मध्ये पर्छ कि, एज वाइज हाम्रो मलाई लाग्छ एभरेज एज 24-25 वर्ष जति छ क्या। भन्दाखेरि गरेर देखाउने त यही युवाहरूले हो नि त, यो युवाहरूलाई हामीले यहाँ राखेर हामीले उनीहरूलाई सिप दिएर प्रोडक्सनमा हामी लगाइदियो भने, आज हेरौँ न कृषिमा हामी केही पनि छैन, मान्छे छैन, लाखौँ लाख लेबर हाम्रो विदेशमा काम गरिरहेछन्, तर नेपालमा खोज्न गयो भने कृषिको लागि हामीले लेबर पाउँदैनौँ, सिकर्मी डकर्मी पाउँदैनौँ। हामी कहाँ प्लम्बर इन्डियाबाट आएर काम गरिदिइरहेछन्, हेर्नुहोस् हालत है, त्यही यहीँ सिकेर यहीँ सिप सिकेर यहाँ बसे त हुन्थ्यो नि त होइन। सो अलिकता सकारात्मक पाटोबाट हामीले हेर्नु पऱ्यो। एउटा अर्को जुन तपाईँले भन्नुभयो विदेश जाने बच्चाहरूको जुन एउटा लर्को लागेको छ, त्यो पढ्न जानै होइन क्या, त्यही त समस्या मैले भने नि, पढ्न गइदिए त हुन्थ्यो नि। अहिले जस्तो भनौँ न, अहिलेकै शिक्षा मन्त्रीज्यूले विदेशी विश्वविद्यालय अनुगमन गर्ने दुनियाँ कहानी गर्नुभयो, तर कन्सल्टेन्सीको बारेमा केही बोल्नु भएको छैन। 5 वर्ष भयो कन्सल्टेन्सीहरूको नवीकरण भएको छैन, कतिपय बिना दर्ता पनि चलिरहेको छ, कतिपय निवेदन आएका छन् स्वीकृति पाएका छैनन्, त्यसलाई अनुगमन गर्ने त्यसलाई के गर्ने भन्ने सोचै छैन। अनि कहाँ नजर छ भन्दाखेरि, एनओसीमा बच्चालाई गाह्रो भयो अरे 15 मान्छे खटाइदियो,
अनि के साँच्चै हामीले के विदेशै पठाउन खोजेको त यहाँको मान्छे राख्नु हुँदैन यहाँबाट जतिसक्दो विदेश पठाइदियो भने एकदम आनन्द हुन्छ भन्न खोजेको त नेपालको जुन एजुकेसन सिस्टम छ त्यसलाई कसरी सुधार गर्ने कहाँ ल्याक गरिरहेको छ त आज आइटीकै कुरा गर्ने हो भने म आइटी भनौँ न हाम्रो विशेषमा नेपालमा आइटी कलेज हो हाम्रो होइन आइटीकै कुरा गर्ने हो भने अहिले पनि हाम्रो नेपालको विश्वविद्यालयहरूले प्रोग्रामिङ ल्याङ्ग्वेजको एक्जाम पनि थ्योरी लिँदो रहेछ क्या प्रोग्रामिङ ल्याङ्ग्वेज एक्जाम थ्योरी होइन नि प्र्याक्टिकल लिने हो नि त गाडी चलाउनलाई तपाईँले थ्योरीको भरमा दिनुहुन्छ त त्यसलाई ट्रायल दिन्छ नि त ट्रायल लिएर त्यसलाई प्रपर हेरेर गर्छौँ नि त हामी त्यतातिर किन सोच्दैनौँ त्यो समग्रमा विकास कसरी नगर्ने तपाईँलाई एउटा सानै उदाहरण दिन्छु क्या सरकारले या भनौँ न इच्छा शक्ति भयो भने के गर्न सकिन्छ भनेर मलेसिया हाम्रो विश्वविद्यालय मलेसियाको हो मलेसियामा आजको 25 वर्ष पहिला करिब 1991-92 केही पनि थिएन एजुकेसनमा पहिलो आइटी कलेज खोलेको पनि गभर्मेन्टको इनिसिएसनमा हामी जुन युनिभर्सिटीको आबद्ध छौँ उनीहरूले खोलेको हो त्यसपछि आजको दिनमा गभर्मेन्टले त्यहाँ सिस्टम चेन्ज गर्यो राम्रो गर्यो होइन आजको दिनमा त्यहाँ 95 विश्वविद्यालय छ 95 एउटा हाम्रै कलेजमा मात्रै हाम्रो युनिभर्सिटीमा मात्रै 130-140 कन्ट्रीका विद्यार्थी पढ्छ 130-140 कन्ट्रीको जबकि प्र्याक्टिकली हेर्ने हो भने मलेसिया न त्यस्तो कुनै एसिया मतलब एजुकेसनको लागि हब भएको केही पनि होइन उसले ठाउँ मात्रै दिए हो क्या त्यहाँ हरेक देशको टिचर पनि त्यो कलेजमा हरेक देशका छन् नेपाल इन्डिया पाकिस्तान इभन बङ्गलादेशी छन् चाइनिज छन् होइन टिचर पनि बाहिरका विद्यार्थी पनि बाहिरका पढाउने ठाउँ मात्रै त्यो मलेसिया भयो क्या तर उसले के गर्यो राम्रो सिस्टम बनाएर फेसिलिटेट गर्यो बदमासी नगर्ने पाउ पनि कसीहरू बनायो र इक्वल प्लेइङ फिल्ड बनाइदियो क्या हामी कहाँ प्रब्लम के छ भन्दा हामी त्यो लाइनमा सोचेकै छैनौँ हामीले के छ भने त्रिभुवन विश्वविद्यालय एउटा भयो पोखरा युनिभर्सिटी एउटा भयो अनि उसको लागि छुट्टै आँखा अनि पोखरा युनिभर्सिटीको भयो भने छुट्टै आँखा पूर्वाञ्चलको भयो भने छुट्टै आँखा विदेशीको भयो भने छुट्टै आँखा अरे बाबा एजुकेसन एजुकेसन हो स्वदेशी विदेशी हुँदै हुँदैन हामी त्यो बुझौँ न पहिला राम्रो नराम्रो हेर्ने हो के विदेशी भयो भने नराम्रो स्वदेशी भयो भने राम्रो वा स्वदेशी भयो भने नराम्रो विदेशी भयो राम्रो त होइन नि एजुकेसन एजुकेसन हो त्यो स्वदेशी विदेशी हुँदै हुँदैन के हामीले योबाट बाहिर निस्किनु पऱ्यो के हामी अहिले मख के परिरहेको छ ए रेमिटान्स आइरहेको छ त्यसमा विदेश गए पनि तर रेमिटान्सले लङ टर्ममा कुनै पनि कन्ट्री ग्रो गरेर हेर्नु भएको छैन रेमिटान्सले ग्रो गर्दैन कि तपाईँ जबसम्म आफू प्रोडक्टिभ बन्नुहुन्न नि हामीले त के गर्नुपर्छ भन्दाखेरि ल ठिक छ बाहिर पढ्न गए पनि उनीहरूलाई नेपाल आएर काम गर्नलाई प्रोत्साहन गर्ने कि सकेसम्म बाहिर जान नदिने किनभने आजको दिनमा नेपालमा हामी ब्याचलर्स लेभल पढाउनलाई हामी सक्छौँ ब्याचलर्समा कुनै पनि प्रणाम पढ्नलाई बाहिर जानुपर्ने आवश्यकता छैन सो गभर्मेन्टले पनि वा स्टेक होल्डर जति छ तिनीहरू सबैजना मिलेर अहिले नै भनौँ जुन स्टडी इन नेपालको कन्सेप्ट हामीले ल्याएको छ हामीले बङ्गलादेशबाट भुटानबाट म्यानमारबाट साउथ अफ्रिकाबाट बच्चा चाहिँ नेपाल ल्याएर पढाउन थाल्यो भने त यहाँको बच्चा बाहिर जान्छ जाँदैन नि उसलाई के इक्जाम्पल सेट हुन्छ भन्दाखेरि ओहो म त के भन्छ विदेशबाट त बच्चा यहाँ पढाउँछ म किन विदेश जाने हो त्यो लेभलको इक्जाम्पल हामीले सेट गर्छ त्यसमा सहयोग गर्नु पऱ्यो नि त छैन सोचै छैन त्यो लेभलको त्यो उनीहरू अर्कै धारमा जाओस् हामीहरू तर कुनै पनि घर बनाउनलाई त घर परिवारको सबै मान्छे मिल्नु पऱ्यो नि त एउटा बाउले मात्रै चाहेर वा आमाले मात्रै चाहेर घर भन्दैन कि आमा बुवा छोराछोरी सबै समग्र रूपमा मिल्यो भने अर्को अघि कुरा गरिरहनु भएको थियो आइटीको आइटी सेक्टरको नेपालको परिवेश जे छ नेपालको कन्डिसन जस्तो छ नेपालको सन्दर्भमा कुन सेक्टरको आइटी भनौँ न आइटीको पनि त विभिन्न विधाहरू छन् होइन त्यसमध्ये पनि नेपाललाई अहिले सुइटेबल आइटीको पढाइ कुन जरुरी छ कस्तो किसिमको पढाइ जरुरी छ हजुरले त्यसबारेमा अलिकति अनि एउटा के छ भने सबभन्दा पहिला विद्यार्थीले त के बुझ्नु पऱ्यो भने तपाईँले एकदम राम्रो विषय उठाइदिनु भएको छ आइटी पढ्दाखेरि पढ्ने के हामी कहाँ के समस्या आउँछ आइटी सुनेको छ अनि कोर्सको नाम सुनेको छ जस्तो सपोज गर त्रिभुवन विश्वविद्यालयले बिएससी सिएसआरटी पढाउँछ होइन अब बिएससी सिएसआरटी खोज्दै हिँड्छ क्या जबकि वर्ल्ड वाइड के भन्दा भित्र कन्टेन्ट हेर्ने हो नि त उसले के सिक्ने त जस्तो अहिले भनौँ तपाईँको एआईको राम्रो मार्केट आइरहेछ साइबर सेक्युरिटीको राम्रो मार्केट आइरहेछ आउने समयमा क्लाउड इन्जिनको धेरै राम्रो मार्केट हुनेवाला छ क्लाउड इन्जिन भनेको तपाईँको अहिले जति पनि हामीले भनौँ न त्यो स्टोरेजको काम गर्छौँ नि डेटा स्टोर गर्ने त्यो क्लाउडमा भइरहेछ क्या विभिन्न कम्पनी अस्ति पनि तपाईँले सुन्नुभयो हाम्रो लगानी सम्मेलनमा एउटा क्लाउडको लागि हाम्रो क्लाउड डेटा सेन्टर इस्टाब्लिस गर्नलाई क्लाउड सर्भिस एउटा एग्रिमेन्ट साइन भएको छ 3 अरब रुपियाँ होइन भारतीय लगानीकर्ताले साइन गरेको नेपालको यो हाम्रो बसन्त चौधरी ग्रुपले गराएको थियो भन्दाखेरि त्यसको मार्केट पनि ठुलो हुँदै गइरहेछ क्या अब सो त्यो सेक्टरमा जानलाई भन्दाखेरि हामीले के छ भने त्यो सिलेबस हेर्दाखेरि नि म के पढ्छु
मलाई कुन लेभलको नलेज त्यो ज्ञान हुनु पऱ्यो क्या. हाम्रो बच्चाहरूको समस्याको सिलेबसै थाहा हुँदैन उसलाई. उसलाई आइटी सुन्या छ, राम्रो मार्केट छ, कुद्या छ फेरि है. मैले कति बच्चा भेटिसकेँ सर सिएसआइडी पढ्छु भने होइन, सिलेबस हेरेको छ त होइन सर, सिलेबस हेर्नु त टियुको राम्रै होला नि भन्छ कि. ए बाबा भित्र त हेर कन्टेन्ट के हो वाट, बिकज आइटी इज भेरी भेग के. कन्ट्री टु कन्ट्री त्यसको नाम फरक हुनसक्छ. एबिसिडी केही हुन्छ, जस्तो हामीले बिएससी आइटी भनेर चलाउँछौँ, टियुले बिएससी सिएसआइटी भन्यो, कुनै ठाउँमा बिआइटी भन्ला होइन, कुनै ठाउँमा बिएससी कम्प्युटर साइन्स भन्ला, नाम फरक पर्छ. जस्तो मेरै अर्को एउटा कलेज छ पिसिपिएस कलेज भनेर, त्यो चाहिँ युकेबाट एफिलिएटेड छ कि युनिभर्सिटी अफ बेडफोर्डसायरबाट. अब त्यहाँको नाम जुन छ नि बिएससी सफ्टवेयर इन्जिनियरिङ छ क्या, त्यो पनि आइटी नै हो होइन. भन्दाखेरि नाम केही पनि हुनसक्छ क्या, भित्र कन्टेन्ट हेर्नु पऱ्यो कि एउटा. अर्को भनेको कसैको भरमा लागेर नजानुस्. हामी कहाँको अहिलेको समस्या के भन्छ, यहाँको लोकलमा पनि सब त्यो एजेन्टको भरमा घुमेर हिँड्छ क्या. आफू कुनै होमवर्क नगरे, बाबा प्लस टू दिएपछि त 3 महिना टाइम छ, इन्टरनेटको जमाना छ, अहिले गुगल छ, गुगल गर न, त्यसपछि 4-5 कलेज फिजिकली भेटेर आउन. जस्तो अहिले हामीले के गरेको छ आइटीको युज गर्ने हिसाबमा, हाम्रो कलेजमा हामीले 10 अनलाइन लाइब्रेरीको एक्सेस दिएको छ. साइन्स डाइजेस्ट भनेर, एमराल्ड भनेर छ, प्रोक्वेस्ट भनेर छ होइन. जबकि नेपालमा अहिलेसम्म अनलाइन लाइब्रेरी चलेको प्रोक्वेस्ट एउटा मात्रै छ, टियुले भर्खर 4 मात्रै एग्रिमेन्ट साइन गर्यो क्या. हामीले विगत 8 वर्षदेखि हामीले त्यो 10 अनलाइन लाइब्रेरीको एक्सेस हाम्रो बच्चालाई उपलब्ध गराउँछ. भनेर 20-25 लाख किताब घरमा बसी बसी हेर्न पाउँछ क्या, अनलाइन घरमा बसेको. उनीहरू युजर नेम पासवर्ड हुन्छ घरमा, भन्दाखेरि हामीले त्यो रिसोर्स उपलब्ध गराइदिएको छ क्या. सो अहिलेको जमानामा हामीले त्यो बच्चाले त्यो हेर्नु पऱ्यो नि त, फिजिकल लाइब्रेरी छ कि छैन. अहिले कस्तो छ समस्या भनेको, अहिलेको बच्चा हेर्न के जान थाहा छ, क्यान्टिन कस्तो छ त्यहाँ, क्यान्टिनले पढाउने होइन, बुझ्नु भएन, रिसेप्सन कस्तो छ, क्लासरुममा एसी हालेको छ कि छैन, तीहरू कुराहरू हेर्ने के. जबकि तपाईँले हेर्ने भनेको एकाडेमिकतिर छ कि, एकाडेमिक्स कस्तो छ, टिचर कस्ता राखेको छ. कोही कोही आउँछन् के भन्छन्, सर पढ्न कतिको गाह्रो छ. ए बाबा स्किल हो के, पढ्न गाह्रो छ र नसुच स्किल हो. जस्तो हो तपाईँले ड्राइभिङ गर्न जानुभयो, ड्राइभरलाई ए कतिको गाह्रो छ भने त भएन नि, ड्राइभिङ चलाउन जान्नु पऱ्यो नि त, गाडी तपाईँले ठोक्नु भएन मार्केटमा होइन. त्यस्तै आइटी कस्तो छ भने अल अबाउट स्किल. सो तपाईँले स्टुडेन्टले हेर्ने भनेको के हो, कलेजमा कुनै ठाउँमा जाँदा मेरो स्किल कस्तो डेभलप हुन्छ, मैले कुन मार्केट सबैको छ यहाँ कस्तो, अहिले बाहिरबाट पनि आएर यहाँ काम हुन थालेछन्, नेपाली कम्पनीहरूले पनि राम्रो गर्न थालेछन् कि अहिले. धेरै जस्तो भनौँ एकाउन्टिङ सफ्टवेयर हाम्रो नेपालमा अहिले हेर्नुभयो भने विदेशीभन्दा नेपालीको जुन जेनरल पब्लिकले युज गर्छ नि, त्यो म्याक्सिमम्ले नेपाली सफ्टवेयर युज गरिरहेछ क्या. त्यस्तै किसिमको तपाईँको एयरलाइन्समा नेपाली सफ्टवेयर युज भइरहेछ, होटेलहरूमा नेपाली सफ्टवेयर युज भइरहेछ, ब्याङ्किङमा कति ठाउँमा नेपाली युज भयो. जस्तो अहिले अर्को इक्जाम्पल छोडिदिउँ न, फोन पेहरू अहिले हेर्नु कति सजिलो, सबै ब्याङ्कले अलमोस्ट त्यही युज गरेको छ क्या. सो हामी पनि अब अगाडि बिस्तारै बढ्दै गइरहेको छ, त्यस्तो समस्या छैन. अलिकता विद्यार्थीहरूले ध्यान के दिनु पऱ्यो भने, आउने समय कस्तो हुन्छ त्यो प्रेडिक्ट देखिन्छ क्या, अलिकता रिसर्च गऱ्यो भने. सो उहाँको लाइफ हो क्या, सो आफ्नो लाइफको बारेमा आफै डिसिसन लिनु पऱ्यो नि त. हामी के बिएको छौँ भन्दाखेरि अरूको भरमा के, फल्ला सरले भन्नुभएको छ चल भैया, फल्ला एजेन्टले भनेको छ, एजेन्ट दिनदिनै घुमेर आउँछ बजारमा, अफिसहरूमा कलेजहरूमा घुमेर आउँछ. सर हामीले पनि देखाएको छ, हाम्रो पनि कलेज छ होइन, सर भोलि जुन छ नि 3 मान्छे ल्याइदिन्छु. म कहाँ एउटा घटना भएको थियो, के भएको थियो भन्दाखेरि, एक बस बच्चाहरू आयो एउटा एजेन्टकोबाट, अनि बच्चाहरूले सोध्यो तिमीहरू के पढ्ने भन्दाखेरि, तिनीहरूमा अधिकांश होटल म्यानेजमेन्ट पढ्ने हेर्छ है. अच्छा, मैले तिमीहरू किन आएको यहाँ त, होटल म्यानेजमेन्ट पढ्ने मान्छे त होटल म्यानेजमेन्ट कलेजमा जानु पर्ने, आइटीमा त जानु परेन. अनि मलाई के भन्छ, होइन सर त्यो बसले आयो अनि सरले भन्नुभयो जाउँ न तिमीहरूलाई एउटा कलेजमा लिएर जान्छु. मैले भने तिमीहरू भेडा बाख्रा, भेडा बाख्रा बन्नु भएन नि त, आफ्नो दिमाग लगाउनु पऱ्यो नि त, ओपन हुनु पऱ्यो नि त. अहिलेको बच्चाहरूको समस्या के छ भन्दाखेरि, केही नगर्ने के, रेडिमेड कसैले ल्याइदियोस् कि, रेडिमेड त हुँदैन नि बाबा, तपाईँको लाइफ हो. र स्पेसली ब्याचलर्स त म के भन्छु भने, ब्याचलर्स भनेको त लाइफको फाउन्डेसन हो क्या. जसरी हामी घरको जग बनाउँछौँ नि, त्यस्तै ब्याचलर्स भनेको जीवनको जग हो क्या. त्यो राम्रो तपाईँले क्यालकुलेट गरेर राम्रो तरिकाले राम्रो डिजाइन अनुसार हामीले जग बनायो भने, जस्तो भूकम्प आए पनि, जस्तो आँधी तुफान आए पनि, घरलाई केही हुँदैन नि त. अघि हामी एउटा सन्दर्भ जोडिरहेको थियौँ, हजुर, विदेशमा धेरै विद्यार्थीहरूको आकर्षण छ. यति भन्दै गर्दा, जस्तो क्यानाडाको त्यहाँको गभर्मेन्टले एउटा नयाँ आप्रवासी केन्द्र नीति ल्यायो होइन, त्यसले गर्दाखेरि नेपाली विद्यार्थीलाई मार पऱ्यो भन्छन्. अर्को अस्ट्रेलियाले पनि त्यस्तै आप्रवासी नीति ल्याएर नेपाली विद्यार्थीलाई मार पऱ्यो. तर त्यही नीति युरोपको कन्ट्री, कहीँको कन्ट्रीहरूलाई त्यही नीति लागु हुँदैन,
कतिपय ठाउँमा भनौँ ती ती कन्ट्रीहरूले खास यो हामी नेपालीहरूमा नेपालीलाई हेर्ने दृष्टिकोण चाहिँ फरक भएर यस्तो भयो कि किन के कारण यस्तो भयो? अहिले यस्तो छ, तपाईँले एकदम राम्रो क्वेसन उठाउनुभयो क्या। एउटा प्रब्लम त के छ भन्दाखेरि हामी हाम्रो त्यहाँ जाने उद्देश्य फरक छ क्या। युरोपियन कन्ट्रीबाट आउने र हाम्रोमा फरक छ क्या उद्देश्य। हामी अब केही स्किल जाने छैन, केही सिप जाने छैन, त्यहीँ गएर काम गरौँला, बसौँला, पिआर पाउँला भन्ने टार्गेटै हाम्रो त्यो भयो क्या। अनि कन्ट्रीले हेरिदिने भयो क्या भन्ने भन्ने सोच भयो। त्यो भएपछि त्यो कन्ट्रीले कुनै पनि देशले अर्को देशलाई मान्छेलाई किन बोलाउँछ मलाई भन्नु न। तपाईँले कसैले बाटोमा हिँड्ने मान्छेलाई लैजा मेरो घर बस खा तपाईँले भन्नुहुन्छ बिना कामको। एक जमाना के थियो भन्दाखेरि अस्ट्रेलियाको कुरा गरौँ चाहे क्यानाडाको कुरा, यिनीहरू पपुलेसन धेरै कम थियो क्या, यिनीहरूलाई मान्छे चाहिएको थियो त्यहाँ। अब आएपछि के हो भन्दाखेरि एक लेभलको सेचुरेसन पनि भयो होइन, र हाम्रो नेपालीहरू गइसकेपछि अब यिनीहरूले त्यहाँ कस्तो किसिमको व्यवहार गरे के गरे हामीलाई पनि एक्ज्याक्ट चाहिँ थाहा छैन, तर उनीहरूलाई हामीले थाहा पाएअनुसार उनीहरूलाई गाह्रो चाहिँ हुन थाल्यो क्या। अब ड्यू टु मास लेभल अब म्याक्सिमम् अनस्किल्ड म्यान पावर भइसकेपछि त्यसलाई कसरी व्यवस्थापन गर्ने त्यो पनि त गाह्रो भयो नि त। अनि त्यो भएर उनीहरूले अप्रवासी नीति बनाउँदाखेरि हुन त यो सबैलाई लागू भएको छ, नेपालीले मात्रै भए होइन, चाइनिजलाई पनि भयो, अमेरिकनलाई ए इन्डियनलाई पनि भयो, सबैलाई भएको छ। यस्तो छैन कि नेपालीलाई मात्रै त्यो टार्गेट गरेर बनाएको नीति चाहिँ होइन कि, उनीहरूले बनाएको समग्र कन्ट्रीको लागि हो होइन। नेपाली इफेक्ट भयो भन्ने कारण के हो भन्दाखेरि हामी पपुलेसन धेरै कम अनि कन्ट्री ताकेर जाने त्यसले प्रब्लम भएर, जस्तो अहिले भनौँ न अस्ट्रेलियाको राजदूत भरत पौडेलले नियुक्त हुनुभएको थियो, हामी चेम्बरमा उहाँलाई भनौँ न यसो सरसल्लाह गर्न बोलाएको थियौँ डेढ महिना पहिला, अनि हामीले यो गुनासो पनि उहाँलाई राख्यौँ सर त्यहाँ, अनि उहाँले गएर त्यो कुरा पत्ता लगाउनु भयो। पत्ता लगाएपछि उहाँले क्यानाडाको उहाँले विज्ञप्ति नै निकालिदिनु भयो नि त नेपालमै, क्यानाडाबाट क्यानाडा पढ्न आउने विद्यार्थीहरू नेपाली विद्यार्थीहरूले यहाँ सहजै काम पाउँछ भन्ने सोचबाट नआउनु भनेर। त्यसको कारण के रहेछ भन्दा साँच्चीकै त्यहाँ दुःख पाइरहेको छ उनीहरूले, त्यही भएर अप्रवासी नीति पनि चेन्ज गरे, किनभने त्यहाँ बस्ने ठाउँ छैन, जब छैन होइन, खानालाई राम्रो होटलमा खाना पाउँदैन। त्यस्तो स्थिति भइसकेपछि त गभर्मेन्टको त त्यहाँलाई चिन्ता हुने भयो, किन बाहिरबाट मान्छे आएर थुप्रदै गयो भने त्यसलाई व्यवस्थापन गर्ने सरकारको जिम्मा त हुन्छ नि त, उनीहरूको आफ्नो आन्तरिक पनि डिस्टर्ब हुने भयो नि त। एउटा अर्को हामी के बुझ्दैनौँ भन्दाखेरि क्यानाडा र अस्ट्रेलियाको स्पेसली जुन छ नि एजुकेसन इज वान अफ द मेजर सोर्स अफ इन्कम, मेजर सोर्स अफ इन्कम। जस्तो तपाईँको यहाँ जिडिपीमा 40% योगदान जुन छ नि क्यानाडामा एजुकेसनको छ, जस्तो हामी जुन जान्थ्यौँ एउटा त्यसमा गभर्मेन्टले बढी ट्याक्स राखेको छ कि, त्यहाँको मान्छेहरूले सस्तोमा पढ्न पाउने, हाम्रोले महँगोमा पढ्नु, त्यसको ट्याक्स गभर्मेन्टले पनि लिने के। सो उनीहरूले एजुकेसनलाई कमाउने भाँडो बनाए, हामी कस्तो बिएको छ नि त्यसैमा गयौँ क्या। हामी कहाँ सबै थोक हुँदाहुँदै पनि कहिलेकाहीँ प्रब्लम के हुन्छ भने हामीले अरूको थालमा बढी हेर्छौँ नि खाना, अरूको थाल राम्रो देखिन्छ हाम्रो थालमा केही छैन भने, हाम्रो अवस्था पनि त्यस्तै भएको छ। अब यसको लागि के छ, सबै स्टेक होल्डर एक ठाउँमा मिलेर यसलाई कसरी सुधार्ने, सोच परिवर्तन गर्नुपर्ने जरुरी छ। ऐना फेर्ने भन्छौँ नि, ऐना हेर्ने चस्मा फेर्नुपर्ने छ नि। अहिलेको समग्र अवस्था शिक्षा क्षेत्रको हेर्ने हो भने अलिकता चस्मा फेर्नुपर्ने छ कि, गभर्मेन्टले पनि फेर्नुपर्ने छ के भन्दाखेरि निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण चेन्ज गर्नु पऱ्यो। पहिलो विद्यार्थीहरूले नेपाल खराब छ बाहिर राम्रो छ भन्ने कुरा ऐना चेन्ज गर्नु पऱ्यो, हेर्नु पऱ्यो है। अनि निजी क्षेत्रसँग मिलेर सरकारले एउटा कस्तो शिक्षा हुने त अब अगाडि, त्यसको लागि एउटा राम्रो बृहत् पहल गरेर एउटा ट्रान्सफर्मेसन चाहिएको छ क्या। अब जुन पहिलेदेखि हुँदै आयो भनौँ न, अहिले पनि हामी 2028 सालको शिक्षा ऐनबाट गभर्न छौँ क्या, नयाँ चेन्ज गर्न सक्नु भएको छैन विभिन्न कारणले गर्दाखेरि होइन। र त्यो किन भएको भन्दाखेरि अस्ति पनि सबै पास हुन्थ्यो क्या, उहाँहरूले निजी क्षेत्रलाई हान्न खोज्नुभयो, रोकियो। निजी क्षेत्रले जसले बनाइदिए, तपाईँलाई भनौँ आजको 25-30 वर्ष पहिला तपाईँले भेट्नुभयो भने कहाँ पढाएको छ, कसैले नैनीताल पढेको भन्छ यहाँका कलिकता हुने खानेहरूको, कसैले चाहिँ खरसाङ दार्जिलिङ भनेको हुन्थ्यो, तिनीहरूको स्कुलै नेपालीको भरमा चलाएको थियो क्या। तर निजी क्षेत्र जब आयो उनीहरूले यहाँ इङ्ग्लिस मिडियम स्कुलहरू सुरु गरिदियो, अब कतिको सुन्नुहुन्छ, एकदम डाउन गऱ्यो नि त। जस्तो हजुरहरूले अब उत्पादन गरिरहनु भएको जुन जनशक्ति छ हजुर, त्यो जनशक्ति नेपालमै चाहिँ नि जस्तो लोकसेवाले पनि कतिपय ठाउँमा त्यो छुट्याएको छैन होला होइन। अब प्राइभेट लेभलमा त्यो सबै जनशक्ति त्यहाँले रोजगारी पाउने स्थिति पनि देखिँदैन अझैसम्म पनि होइन। खास हजुरहरूको जनशक्ति चाहिँ कहाँ परिचालन भइरहेको छ उत्पादित नेपालमै? यस्तो छ, हाम्रो 60% जनशक्ति नेपालमै छ र मजाको कुरा भनौँ, मेरो एकजना बच्चा पनि खाली छैन, यो पब्लिक मिडियामा बोल्दैछु म, हाम्रो कलेजबाट उत्पादित एकजना बच्चो पनि खाली छैन भन्दाखेरि यो अहिले एउटा कस्तो भन्दाखेरि यो उदाहरण विषय पनि हो क्या।
हामीले यस्तो नलेज दिएर पठाएको छौँ, यस्तो स्किल दिएर पठाएको छौँ भने तपाईँले स्किल जेनेरेट गर्छ, कुनै पनि कलेजले आफ्नो बच्चामा स्किल जेनेरेट गरेर पठाइदियो भने खालि बस्दैन कि, मेरो एकजना बच्चा पनि खालि छैन. हामीले के गर्यौँ नेपालमा, मलाई लाग्छ सम्भवतः पहिलोपटक होला क्याम्पस इन्टरभ्यूको सिस्टम ल्यायौँ. हरेक वर्ष हाम्रो क्याम्पसमा दुईचोटि क्याम्पस इन्टरभ्यू हुन्छ, करिब करिब 35-40 कम्पनी लोकल कम्पनीहरू त्यहाँ आउँछन्. बच्चाहरू सेलेक्ट गरेर इन्टर्नसिपको लागि पनि लान्छन्, किनभने हामीले 4 महिना बच्चाले फिजिकली काम गर्नुपर्छ कम्पनीमा गएर, पढाइ हुँदैन, त्यो पढाइकै पार्ट हो. भन्दाखेरि उसले रियल टाइम एक्सपिरियन्स पनि पायो, कम्पनीमा गएर काम पनि गर्यो, 80% चान्सेस त्यो कम्पनीमै एब्जर्भ हुन्छ, किनभने कम्पनीलाई त मान्छे चाहिएको छ, हामीले स्किल जेनेरेट गरि नै दिएको छौँ होइन. सो त्यसरी 40% जति के छ भने हायर स्टडिजको लागि, अब कसै कसैले बाहिर पनि काम पाउँछन्, र हरेक वर्ष हाम्रो बच्चाहरूले करिब करिब 2-3-4 नयाँ कम्पनी खोलेको पनि हुन्छ आफै. भन्दाखेरि हामीले खालि उनीहरूलाई त जबै गर भनेर होइन कि, हामीले पढाउने बेलामा उनीहरूले इन्टरप्रेन्योर बन है सिकाएका हुन्छौँ क्या, उनीहरूले प्रोजेक्ट बनाउँछन्, त्यो प्रोजेक्टहरूमा पनि कतिपय बच्चाहरूले कहिलेकाहीँ तिनीहरूको लागि त्यो लाइफ प्रोजेक्ट जस्तो भइदिएको हुन्छ क्या. हामीले उनीहरूलाई फाइनेन्सियली पनि स्टार्टअपहरूमा सपोर्ट गर्नुपर्ने त्यो प्रोभिजन पनि राखेका छौँ होइन. भन्दाखेरि मैले त्यही भने नि, हामीले अलिकता त्यो कन्सेप्ट छ नि, पहिलाको कन्सेप्ट के थियो, बच्चा आयो थ्योरी पढाइदेऊ, जाँच लिदेऊ, लिखित जाँच 3 घन्टाको लिदेऊ, सर्टिफिकेट दिदेऊ, घर जा भाइ, त्यसपछि के गर्छ कसो गर्छ छैन. हामीले के गरेको छ सुरुदेखि नै नि, हामी कहाँ एउटा अर्को प्लेसमेन्ट सेल भन्ने छ क्या, त्यसले के गर्छ, जस्तो बाहिरबाट आएको बच्चा छ भनौँ न, तपाईँको डोटीबाट बच्चा आयो, डडेलधुराबाट बच्चा आयो, वा अरू कुनै तराईको सेक्टरबाट बच्चा आयो, उसले त यहाँ अब बस्न खानु पऱ्यो, आए त सीमित हुन्छ. सेकेन्ड सेमेस्टरदेखि उसले कतैमा जागिर खान्छु, मलाई टाइम छ जागिर खान्छु 4-5 घन्टा, हाम्रो त पार्ट टाइम जब पनि खोजिदिन्छ कि त्यो प्लेसमेन्ट सेलले. अनि अहिले हामीले अहिले जब पोर्टल पनि हामीले इभल्भ भनेर एउटा जब पोर्टल हामीले सुरु गरेको छौँ, नेपालको पहिलो कलेज हो जसले आफ्नो जब पोर्टल स्टार्ट गरेको छ. त्यहाँ हाम्रो काम के भन्दाखेरि, स्टुडेन्टहरूले पनि आफ्नो इन्ट्रेस्ट अनुसार हाल्न पाउने, अनि कम्पनीहरूबाट हामी कहाँ जुन रिक्वायरमेन्ट आउँछ नि त्यो हामी त्यहाँ हालिदिन्छौँ क्या. किनभने धेरै कम्पनीहरूमा कस्तो त आइटी कम्पनी पनि धेरै भयो क्या, एन्ड म्यान पावर पाउनु पनि उनीहरूलाई गाह्रो भइरहेछ. एकातिर हामी के भनिरहेको छौँ, बेरोजगारी छ, काम पाएन, अर्कोतिर उद्योगले म्यान पावर पाएको छैन. अनि त्यो किन भएको भन्दाखेरि त्यो स्किल ग्याप भएर हो क्या, मान्छे त छन् तर उसलाई काम लाग्ने मान्छे त हुनु पऱ्यो नि त, त्यहाँ प्रब्लम छ क्या. अनि हामीले के गरेको छ, त्यो स्किल ग्याप कम गर्नलाई एक त हामी आफ्नै इन्डस्ट्री फोरहरू लगाएर त्यो स्किल ग्याप कम गरेकै छौँ, प्लस त्यो इन्डस्ट्रीसँग हामी नजिक भएर सहकार्य गर्दैछौँ क्या. जस्तो अहिले एनआइलाइसीसँग पनि हाम्रो एग्रिमेन्ट भएको छ, उनीहरूको एउटा जुन सफ्टवेयर छ नि त्यो पुरै चेन्ज हुनेवाला छ क्या. उहाँहरूको सफ्टवेयर चेन्ज हुने बेलामा उहाँहरूले 10-20 हाम्रै स्टुडेन्टहरूलाई लिएर त्यसमा काम लगाउनुहुन्छ क्या. त्यो पनि सँगसँगै गरिरहेछौँ. भने त्यो त्यसको दुईवटा फाइदा भयो कि, एउटा बच्चा के भने बच्चाले स्किल डेभलपमेन्ट भयो, अर्को भनेको उसले विदेश ताक्दैन किनभने नेपालमै काम पाउँदो रहेछ त. सो हामी कहाँ पनि त्यो सिस्टम हामीले गभर्मेन्टलाई पनि रिक्वेस्ट गरेका छौँ, पार्ट टाइम जबको पनि, जस्तो गभर्मेन्टले लेबर एक्ट त ल्यायो, पार्ट टाइम जबको लागि कुनै लेबर एक्ट छैन क्या, त्यो लेबर एक्टले पार्ट टाइम जबलाई चिन्दैन क्या. सो हामीले अस्ति कुरा गर्दाखेरि सायद प्रधानमन्त्री कार्यालयमा त्यसमा पनि होमवर्क भइरहेको छ, नेपालमा पनि पार्ट टाइम जब गर्दाखेरि उनीहरूको हक सुरक्षित गरिदिनु ल, वा उनीहरूलाई ट्र्याकमा ल्याउनलाई एउटा अर्को कुनै पोलिसी ल्याउँदैछ. किनभने त्यो फुल टाइम जब र पार्ट टाइम जब फरक गरेन भने अब्लिगेसन फुल टाइम जस्तो मान्छेले पार्ट टाइम लगायो भने कम्पनी पनि हच्किन्छन् क्या. तिनीहरूलाई अलिकति लिबरल बनाइदियो भने त दिन सजिलो भयो नि त. अन्तिममा सर, हजुर, विदेश पलायन भइरहेका विद्यार्थीहरूलाई यहाँको सन्देश के हुन्छ? हेर्नुहोस्, मैले भन्छु नि, विदेश जानलाई ब्याचलर लेभल पढ्न जानलाई कामै छैन. हाम्रो कन्ट्री धेरै राम्रो छ, हामी सेल्फ सस्टेन छौँ एउटा. अर्को भनेको कन्ट्री, तपाईँ जन्मिनु भएको छ, तपाईँ भाग्यमानी मान्नुहोस् कि यस्तो कन्ट्रीमा जन्मिनु भएको छ. सो बाहिर जानुभन्दा पहिला एनालाइज गर्नुहोस् कि के को लागि जान लाग्नु भएको छ, साँच्चीकै पढ्न जान लागे हो कि काम गर्न जान लागे हो. सो पढ्न जान लागे हो, तपाईँको बाउ आमासँग धेरै पैसा छ, तपाईँ सस्टेन गर्न सक्नुहुन्छ, त प्रब्लम छैन, जानु पर्नु पऱ्यो. तर तपाईँ होइन म ऋण लिएर काडेर त्यहाँ गएर काम गरेर अनि त्यसपछि त्यो ऋण चुकाउँछु भन्ने उद्देश्यले जान लाग्नु भएको छ भने बरु जानुहोस्, जाने इच्छा छ भने ब्याचलर्स सिधै आउनुहोस्, मास्टर्सको स्कलरसिपमा जानुहोस् न, ब्याचलर्सको स्कलरसिपमा जानुहोस् न. त्यो भयो भने तपाईँलाई पनि भार परेन र तपाईँले तरिकाले काम गर्न पाउनुहुन्छ. अहिलेको अवस्था कस्तो छ भने विदेश जान्छौँ, एयरपोर्टमा झर्न पाएको हुँदैन कि कामको चिन्ता हुन्छ कि, क्लास त कहाँ कहाँ, कलेज कहाँ खोज्दैन, काम कहाँ पाइन्छ भनेर दौडिन्छौँ नि त. त्यो अवस्था नरहोस् कि हाम्रो, किन देश एकदम राम्रो छ र जुन माया, जुन ममता, जुन त्यो तपाईँ यो देशमा पाउनुहुन्छ नि त्यो अरू कन्ट्रीले दिँदैन क्या. त्यही कारण चाहिँ एनआरएनहरू फर्केर आएर मलाई देशको नागरिकता देऊ, हामी यहाँ आउँछौँ नि किन,
एनआरआईले हरेक वर्ष सम्मेलन यहीँ किन गर्छ, आफ्नो कन्ट्रीमा गएर भइहाल्यो नि त, त्यहाँ भन्छ नि त हामी हाम्रै सा भनौँ न नेपालीहरू अमेरिकामा सिनेट भएका मेम्बर भइसके, युकेमा पनि चुनावहरू लड्छन्, पार्लियामेन्टसम्म पुगिसके नि, तर त्यो सम्मान पाउनलाई जुन छ नि एउटा यहीँ हुनुपर्छ कि। र त्यसको अरू पनि सानसानो उदाहरण म अन्तमा दिइदिन्छु, महावीरपुन्ड, महावीरपुन्ड नेपाललाई फर्केको भए सायद कसैले चिन्थ्यो होला, सम्मान पाउन आउनुभयो कि, र नेपाल आएकै कारण घरमा उहाँहरूले म्याग्सेसे पुरस्कार पाउनुभयो हो। त्यस्तै हामी भनौँ डक्टर सन्धु पुरित, उहाँ यदि उहाँलाई सिङ्गापुरहरू देखेर अन्त धेरै कन्ट्रीबाट अफर आएको थियो, विदेशमा बसा भए त्यो म्याग्सेसे पुरस्कार देखेर केही पाउनु हुँदैन भन्दाखेरि के बुझ्छु भने यो मेरो कन्ट्री हो, मैले यसको लागि केही गर्नुपर्छ, मेरो घर हो, दुःख भए पनि सुख भए पनि, र एउटा जेनेरेसनले राम्रो दुःख गरिदियो सिरियसली भने अगाडि जेनेरेसनलाई केही प्रब्लम हुँदैन। सो उहाँहरूलाई सन्देश के भन्दा सकेसम्म आफ्नै कन्ट्रीमा पढ्नुहोस्, आफ्नै देश बनाउँछ भनेर लाग्नुहोस् र यहीँ काम गर्छु भनेर भन्नुहोस्, होला अलिकता दुःख होला तर एउटा भनौँ न म आफ्नै उदाहरण पनि कहिले कहिले दिन्छु क्या, म आइटी कलेज नेपालमा कहिले मेरै समकक्षी साथीहरू, म इन्जिनियर हो, सिभिल इन्जिनियर हो, मेरै कतिपय समकक्षी साथीहरू सरकारी जागिरमा पनि छन्, विदेशमा पनि छन् होइन, तर म जतिको पिआर र म जतिको सेटिस्फ्याक्सन बहुत कम मान्छे, म आफूलाई एकदम गर्वान्वित ठान्छु कि म यो पेसामा लागेँ, मान्छे बनाउने कुरामा लागेँ होइन, मेरो पिआर मान्छेले मलाई चिन्ने मान्छेले मलाई हेर्ने दृष्टिकोण अरू साथीहरूको मलाई धेरै फरक छ क्या। जस्तो नि हजुर अन्तिममा एउटा अब मलाई हजुर जुन लर्ड बुद्धको कुरा गरिरहनु भएको छ, त्यो लर्ड बुद्धमा अवसर कसले पाउने कि पढ्न विद्यार्थीहरू भनौँ न, कुन लेभलका विद्यार्थीले त्यहाँ अवसर पाउँछन्? यस्तो छ, हामीले के गरेका छौँ भन्दाखेरि एक त कुनै पनि तहको जस्तो प्लस टू त यसमा दुई तिनवटा प्रश्न आयो क्या, तपाईँको प्रश्नमा दुई तिन थरी प्रश्न, एउटा आस्पेक्ट भनेको कस्तो कस्तो विद्यार्थीले पढ्न पाउने भन्दाखेरि साइन्स म्यानेजमेन्ट ह्युमेनिटिज कुनैबाट पनि आइटी पढ्न पाउँछन् उहाँका पहिलो। अर्को के छ भन्दाखेरि हामीले डिफ्रेन्ट टाइप अफ स्कलरसिप पनि दिएका छौँ, जस्तो अहिले हामीले कम्प्युटर एसोसिएसन अफ नेपालसँग मिलेर हरेक वर्ष प्रत्येक प्रदेशबाट एक एकजना महिलालाई 100% फ्री, 100% फ्री भनेको उसले जाँचको लागि पनि 5 पैसा तिर्नु पर्दैन, युनिभर्सिटी फी पनि तिर्नु पर्दैन, जो नेपाल गभर्मेन्टको पनि छैन, यो 9 लोकेसनको स्कलरसिप हामीले दिएका छौँ, हरेक वर्ष 5-7 जनालाई हामीले दिइरहेछौँ। त्यो बाहेक हामीले अब त्यहाँ 50% स्कलरसिपको कन्सेप्ट पनि राखेका छौँ, त्यो भनेको ज्यादा त्यो चाहिँ के छात्र र छात्रा दुइटैलाई, यो चाहिँ महिलालाई प्रोत्साहन गर्नलाई हामीलाई पहिलेदेखि नै महिलाहरूलाई अलिकति अगाडि बढाउँ भनेर कन्सेप्ट भएको छ, हामीले हरेक वर्ष दिइरहेको छौँ। सो फाइनेन्सियली पनि विक भएको स्टुडेन्टले हामी कहाँ आउन सक्छौँ, हामी कहाँ डिफ्रेन्ट किसिमको स्कलरसिप स्किम पनि छ होइन। र जुन विद्यार्थीलाई के छ भन्दाखेरि होइन म सिप सिकेर नेपालमै काम गर्छु अगाडि बढ्छु भन्ने हो भने त्यो विद्यार्थीहरूलाई हाम्रो जस्तो राम्रो प्लेटफर्म अरू पनि कलेज होला नि, तर हामीलाई सन्तुष्टि के छ भने हामीले जतिको अपर्च्युनिटी जुन छ नि अवसरहरू अरू कलेजले कमै दिएका छन्, सो त्यो किसिमको विद्यार्थीहरूलाई म नेपालमै गर्छु म केही गर्न चाहन्छु भन्यो भने उनीहरूको लागि लर्ड बुद्ध एकदम उपयुक्त ठाउँ हुन्छ जस्तो लाग्छ। हस् धेरै धेरै धन्यवाद।